ओके अब हामीले चाहिँ यो आ लाइनलाई चाहिँ काताकानामा जुन मैले अक्षर लेखेको छु यसलाई म स्टेप बाई सिकाउँछु। ओके सबैजनाले ध्यान दिनु होला। पहिला हामी सुरुमा आमा हेरौँ। यो आ शब्द लेख्दाखेरि हामीले के गर्ने सुरुमा चाहिँ यसलाई यसरी यो लाइन तान्ने अनि यहाँबाट यसलाई यसरी हल्का बाङ्गा आउने गरेर यो है यो भयो फर्स्ट स्टेप, यो भयो सेकेन्ड स्टेप। ओके यो आ भयो। त्यसै गरेर ई लेख्दाखेरि चाहिँ हामीले के गर्ने सुरुमा यो यसरी हल्का बाङ्गो लाइन तान्ने र बिचबाट सिधा तल पर्पेन्डिकुलर लाइन तान्ने यसरी। ओके यो ई भयो हेर्नुहोस् यो भयो अनि यहाँबाट सिधा यसरी ठिक छ। ई लेख्दाखेरि चाहिँ यो भयो अनि यहाँ तलबाट यसरी दिनु पऱ्यो। त्यसै गरेर ऊ लेख्न पऱ्यो भने चाहिँ हामीले सुरुमा यो यस्तो सिधा लाइन तान्ने अनि यहाँबाट 7 बनाउने यसरी हामीले होइन 7 बनाउन आउँछ हामीलाई अनि माथिबाट सानो यसरी ड्यास दिने यो ऊ भयो है। त्यस्तै गरेर हामीले ए लेख्दाखेरि हाम्रो क्यापिटल आई जस्तो छ यो भयो तलको लामो बनाउने योभन्दा तलको लामो हुनुपर्छ। ओके सुरुमा यो तान्नुहोस् अनि यो तान्नुहोस् अनि यसरी यसलाई यस्तो बनाउनुहोस् यो के भयो ए भयो सजिलो छ। र त्यस्तै गरेर ओ लेख्दाखेरि चाहिँ हामीले सुरुमा यो लाइन तान्ने ओके यसलाई तलसम्म यसरी ल्याउने यसलाई यस्तै चुचो निकालिदिने यहाँ ओके अनि तपाईँको यहाँबाट यसरी हल्का लाइनमा यसरी अन्त यो भयो अनि यहाँबाट हामीले यसलाई यस्तो बनाएपछि के भन्छ यो ओ भन्छ। ओके फेरि लेखेँ मैले यो भयो अनि यहाँबाट यस्तो बनाएपछि के भयो ओ भयो। ओके हामीले यसरी चाहिँ आ ए ओ भन्ने शब्द चाहिँ लेख्न सकिन्छ। ओके ल अब हामीले यसमा चाहिँ का कि कु के को भन्ने जुन लाइन छ यसलाई चाहिँ हामीले काताकानामा कसरी लेख्छौँ भन्ने कुरा म सिकाउँछु। यहाँ ओड लेखेको छ। ओके अब स्टेप बाई जाउँ। यो का लेख्दाखेरि हाम्रो हिराकानाको का र काताकानाको का लगभग एउटै हुन्छ यसमा ड्यास हुँदैन त्यति फरक हो। ओके यस्तो गर्नुहोस् यो गर्नुहोस् ल यहाँबाट दिनुहोस् यो का भयो। त्यस्तै कि लेख्दाखेरि यो लाइन भयो यो हल्का लामो बनाउनुहोस्। ओके अनि यसलाई छड्के लाइन तान्नुहोस् आफूतिर यसरी। ओके यो भयो अनि यहाँबाट यसलाई यस्तो बनाउनुहोस् कि। ओके त्यसै कु लेख्दाखेरि यो हल्का यसरी बाङ्गो बनाउनुहोस् यसलाई यहाँबाट ठ्याक्कै 7 बनाउनुहोस्। ओके हेर्नुहोस् त यो यसो हल्का बाङ्गे भयो यहाँबाट यसरी 7 बनाउनुहोस् यो यसरी बाङ्गे भयो यहाँबाट 7 बनाउनु यो के भयो कु भयो होइन। त्यसै गरी के लेख्न पऱ्यो भने सुरुमा यो लाइन तान्ने यसलाई सिधा लाइन तान्ने अनि यो तानिसकेपछि यहाँबाट हल्का बाङ्गो आउने गरेर यो लाइन भयो यहाँबाट हल्का बाङ्गो। ओके यस्तो अनि यहाँबाट बिचबाट यो के भयो। ओके त्यसै को लेख्न पऱ्यो भने को सजिलो छ यसलाई यस्तो गराउनुहोस् यो बनाउनुहोस् अनि यहाँबाट यो। ओके यस्तो बनाइसकेपछि के भयो को भयो। ओके अब हामीले चाहिँ सा लाइनलाई सा से सु से सोलाई जापानिजमा कसरी लेख्ने भन्ने कुरा म सिकाउँछु। ओके ल लाइन बाई लाइन फलो गरौँ। अब सुरुमा सा लेखौँ। सा लेख्दा सजिलो छ। पहिला सिधा यो लाइन देऊ होइन सरी यहाँ लेख्नेले यो लाइन दिउँ यो लाइन दिइसकेपछि सिधा लाइन दिइसकेपछि के हुन्छ यसलाई यसरी तलपट्टि सिधा तानौँ अनि यसलाई यहाँबाट यस्तो ल्याउँ होइन यो सिधा लाइन गयो यसलाई यहाँबाट तान्नुहोस् अनि यसलाई यहाँबाट यस्तो तान्नुहोस् यो के भयो सा भयो होइन। त्यस्तै गरेर सी लेख्नु पऱ्यो भने तलबाट माथि यसरी तलबाट माथि तान्ने अनि यसरी दुईवटा दिनु हेर्नुहोस् है सजिलो छ यो। तलबाट माथि गयो अनि यसरी दुईवटा दियो ठिक छ नजुक्किने तलबाट माथि अनि दुईवटा। ओके सी भयो। सु लेख्दाखेरि यसरी हामीले जेड जस्तो यस्तो बनाउने ओके अनि यहाँबाट चाहिँ यति छोडिदिने यो सु हुन्छ है यो भयो अनि यहाँबाट यति गरेपछि यो के भयो सु भयो। त्यसै गरेर से लेख्नु पऱ्यो भने हामीले के गर्छौँ यस्तो गर्छौँ अनि यहाँबाट चाहिँ यसलाई यस्तो तान्छौँ हेर्नुहोस् है फेरि यो लेखेँ अनि यहाँबाट यस्तो ताने है। ओके यो भयो अनि यहाँबाट यस्तो लाग्यो त यो से भयो। ओके त्यसै गरेर सो लेख्दाखेरि चाहिँ अब यसको ठ्याक्कै उल्टो हेर्नुहोस् है माथिबाट तल आउनुहोस् अनि एउटा सानो टिको दिनुहोस् माथिबाट तल आउनुहोस् सानो टिको दिनुहोस् माथिबाट तल सानो ड्यास माथिबाट तल सानो ड्यास दिनुहोस्। ओके यो सी भनेको तलबाट माथि गएको थियो यो सो भनेको चाहिँ माथिबाट तल आयो है। ओके नजुक्किने ओके यो चाहिँ हाम्रो के भयो सा से सु से सोको लाइन भयो। ओके अब यसमा चाहिँ हामीले यो ता लाइन छ तामा दुईवटा शब्द फरक छ ची र चु भन्ने। ओके ता चे चु ते तो भयो यो लाइनलाई हामी यहाँ लेख्छौँ। ओके र सुरुमा तामा जाउँ है त। यो ता लेख्दाखेरि हामीले सुरुमा के गर्ने यो जुन यो कु बनाएको थियौँ हामीले यसरी अब यसले यहाँ लेखेन यसलाई म ट्राई गर्छु यो ता गराउने यस्तो गराउने अनि यहाँ दिने यो भयो यसले यसलाई यसरी तान्यो अनि यहाँबाट यस्तो दियो के भयो यो ता भयो है ल हेर्नुहोस् त यो ता यसरी लेखिन्छ। ची लेख्दाखेरि चाहिँ हामीले के हल्का यसरी बाङ्गो यसलाई सिधा तान्ने अनि यो बिचबाट ठ्याक्कै यसरी हल्का घुमाउनु हेर्नुहोस् यो भयो अनि यहाँबाट यस्तो बनाएपछि के हुन्छ यो चाहिँ ची हुन्छ। ओके यो के भयो ची भयो। अब यो चु लेख्दाखेरि ठ्याक्कै सीको उल्टो। ओके यो माथिबाट तल आउनुहोस् अनि यहाँ दुईवटा दिनुहोस् ल हेर्नुहोस् यसरी माथिबाट तल आउनुहोस् अनि दुईवटा दिनु है माथिबाट तल। ओके माथिबाट तल अनि दुईवटा दिएपछि यो के भन्छ चु भन्छ। ओके त्यसै गरी ते लेख्दाखेरि चाहिँ यो सानो ड्यास माथि भयो यो लामो लाइन तल तान्ने अनि यहाँबाट हल्का यसरी बाङ्गो। ओके यो भयो यसलाई हल्का यसरी हल्का बाङ्गो के भयो ते भयो। ओके कस्तो के भयो ते भयो। त्यस्तै गरेर तो लेख्दाखेरि चाहिँ सजिलो छ यो सिधा पर्पेन्डिकुलर भयो यो छड्के भयो हेर्नुहोस् है पर्पेन्डिकुलर अनि यो छड्के यो तो भयो। ओके यसरी चाहिँ हामीले ता ची चु ते तो लेख्छौँ। ओके अब हामीले यसमा चाहिँ के पढ्छौँ ना नि नु ने नो
भनेको चाहिँ ना लाइन पढ्छौँ ओके यो शब्दलाई हामीले कसरी लेख्न सजिलो छ धेरै गाह्रो छैन ल हेर्नुहोस् है त पहिला म यो ना भन्ने शब्द लेख्छु ना लेख्दाखेरि यसलाई सिधा तान्नुहोस् है सुरुमा चाहिँ सिधा तान्नुहोस् अनि यो लाइन चाहिँ हल्का यसरी बाग्नुलो यसरी घुमाए जस्तो है ओके यसरी हल्का हल्का सिधा नबनाउनुहोस् हल्का यसरी घुमाउनुहोस् यो लाइनलाई धेरै लामो छोटो पनि यो तेर्सो लाइन छ यसलाई ठिक्क बनाउनुहोस् यो भयो अनि यसलाई यहाँबाट यस्तो दिनुहोस् ना भयो होइन त्यस्तै गरेर नि लेख्दाखेरि लगभग उत्तराउति देखिन्छ हल्का तलको लाइन चाहिँ हल्का ठुलो है यो भयो तलको लाइन हल्का ठुलो बनाउनुहोस् यो नि भयो ओके हल्का लाइन हल्का ठुलो यो नि भयो ओके अब नु लेख्दाखेरि सजिलो छ यसरी यो बनाउने होइन अनि यो बनाएपछि यहाँ यसरी हल्का यसरी काटिदिने यो के भयो नु भयो होइन यो भयो अनि यहाँबाट यसरी हल्का यसरी काटिदिएपछि यो के भयो यो नु भयो ओके त्यसै गरी ने लेख्दाखेरि झन् सजिलो छ यो भयो यसलाई यस्तो गराउनुहुन्छ अनि यहाँबाट हल्का दिनुहुन्छ ओके यो भयो अनि यहाँबाट यस्तो यो के भयो ने भयो होइन सजिलो छ यो अनि यो अब नो लेख्दाखेरि चाहिँ माथिबाट तल यसरी तान्ने मात्र हेर्नुहोस् यति हो यो नो भनेको है माथिबाट तल यसरी माथिबाट तल है 1 2 भनेको चाहिँ माथिबाट तल आउनुहोस् भनेको यसरी माथिबाट तल लेखेपछि के भयो नो भयो यसरी हामीले चाहिँ नानी नो ने नो भन्ने लाइन लेख्छौँ ओके ल अब यसमा चाहिँ हामीले के गर्छौँ हा लाइन लेख्छौँ हा हे फु हे होलाई कसरी लेख्ने भन्ने कुरा छ त्यो यो लाइनमा लेख्छौँ है त ल ओके ल सुरुमा हा लेखौँ हा एकदम सजिलो छ है यसलाई केही गर्नु परेन तपाईँले एउटा लाइन यता तान्नुहोस् एउटा लाइन यता तान्नुहोस् यो के भयो यो हा भयो होइन यो एउटा यस्तो बनाउनुहोस् एउटा यस्तो बनाउनुहोस् यो के भयो यो हा भयो अब हि लेख्दाखेरि झन् सजिलो छ यस्तो गर्नुहोस् अनि यहाँबाट चाहिँ यस्तो छड्किदिनुहोस् होइन यो यस्तो गर्नुहोस् अनि यहाँबाट यसरी हि बनाउनुहोस् ठिक छ त्यसै गरेर फु लेख्दाखेरि चाहिँ ठ्याक्कै 7 जस्तो लाग्नुहोस् यो के हो यो फु ओके त्यसै गरी हे लेख्दाखेरि हिरागानाको हेर काताकानाको हे एउटै हुन्छ नझुकिने यो छोटो अनि यो चाहिँ लामो ओके त्यसै गरी हो लेख्दाखेरि चाहिँ हामी के गर्छौँ यो लाइन तान्छौँ अनि यसलाई यस्तो तान्छौँ यो तान्छौँ होइन अनि तपाईँको यहाँबाट यस्तो दिन्छौँ ओके ल फेरि हेरौँ यो गरौँ यस्तो गरौँ अनि यहाँबाट यस्तो ओके सकिन्छ यो लाइन भयो यो अनि यो भयो ओके यसरी चाहिँ हामीले हा हे फु हे हो भन्ने शब्द लेख्न सकिन्छ ओके यसमा चाहिँ अब हामीले के गर्छौँ मा मी मु मे मो भन्ने शब्द लेख्न सिक्छौँ ओके एकदम सजिलो छ लाइन ल हेरौँ है त मा लेख्दाखेरि हामी के गर्ने मा लेख्दाखेरि यो सिधा भयो अनि यसरी ल्याउने ओके अनि तपाईँको यहाँबाट चाहिँ यसलाई के गर्छौँ यहाँबाट चाहिँ यसलाई यसरी सानो ड्यास दिने ओके यो भयो अनि यहाँबाट सानो ड्यास दिनुहोस् यसरी मा भयो है यो लाइन ल्याउनुहोस् अनि यहाँबाट यसरी सानो ड्यासले काटिदिनुहोस् मा भयो मी लेख्दाखेरि तपाईँको यो भयो यो तिनवटा लाइन हल्का छड्के बनाएर है एउटा दुईवटा तिनवटा यसरी तलपट्टि फर्केको है छड्के बनाएर बनाउनु भयो यो मी हुन्छ मु लेख्दाखेरि चाहिँ के गर्नुहुन्छ यो यसरी तान्नुहुन्छ यस्तो गराउनुहुन्छ अनि यहाँबाट हल्का यसरी काटिदिनुहुन्छ होइन यसरी यस्तो बनाउनुहुन्छ अनि यहाँबाट हल्का यसरी काट्नुहुन्छ ओके ठिक छ यो एकदम सजिलो छ यो मु भयो त्यसै गरी मे लेख्दाखेरि चाहिँ यसरी माथिबाट तल आउने अनि यहाँबाट यसरी टाउकोबाट यसरी काटिदिनु नि त यो भयो अनि यहाँबाट यसरी काटिदिनुहोस् ओके यो के भयो मे यो भयो अनि टाउकोबाट यसरी हल्का काटिदिनुहोस् यो के हुन्छ मे हुन्छ ओके त्यसै गरेर मो लेख्दाखेरि चाहिँ यो लाइन तान्नुहोस् योभन्दा लामो लाइन तल तान्नुहोस् अनि यहाँबाट चाहिँ के गर्नुहोस् यसरी दिनुहोस् हेर्नुहोस् ओके यो लाइन भयो यो लाइनभन्दा तल लामो तान्नुहोस् अनि यहाँबाट यस्तो दिनुहोस् यो लाइन भयो अनि यहाँबाट यस्तो दिएपछि के भयो मो भयो ओके अब यसरी हामीले के गर्छौँ मामी मु मे मो भन्ने शब्द लेख्न सकिन्छ ओके अब यसमा चाहिँ हामीले या लाइन लेख्छौँ यामा तिनवटा मात्र शब्द हुन्छ होइन या यो हुन्छ एकदम सजिलो छ यो लाइन हेर्नुहोस् त अब यो बनाउँदाखेरि कसरी बनाउने भन्दाखेरि तल तपाईँले के गर्नुहुन्छ यो लाइन तान्नुहुन्छ अनि यहाँबाट यसरी चुच्चो निकाल्नुहुन्छ यसरी दिनुहुन्छ होइन यो भयो अनि यहाँबाट यस्तो गर्नुहुन्छ अनि यो दिनुहुन्छ यो या भयो तपाईँले यो लेख्दाखेरि के गर्नु पऱ्यो भने यो गर्नुहोस् यस्तो गर्नुहोस् अनि यहाँबाट यसरी लामो लाइन दिनुहोस् यो भयो ओके यो लेख्दाखेरि हामीले के गर्छौँ क्यापिटल ई हुन्छ जुन यो यसलाई हामीले उल्टो क्यापिटल ई बनाउँछ नि त यसरी क्यापिटल उल्टो भयो होइन ओके यसरी चाहिँ हामीले या एकदम सजिलो छ है धेरै गाह्रो छैन यो कुरा ओके अब हामीले यसपछिको लाइन भनेको चाहिँ जुन रा रि रु रे रो छ हामीले यो लाइनलाई लेख्छौँ ओके यो पनि एकदम इजी छ धेरै गाह्रो छैन ओके ल ट्राई गरौँ है त रा लेख्दाखेरि हामीले केही पनि गर्नु परेन यसरी हामीले 7 जस्तो बनाउने अनि यहाँबाट माथिबाट के गर्ने सानो यसरी ड्यास दिने होइन यसरी ठ्याक्कै 7 जस्तो भयो यहाँबाट ड्यास दिएपछि के भन्यो रा भन्यो होइन अब रि लेख्दाखेरि हेर्नुहोस् त यो यस्तो बनाउने अनि यसलाई यहाँबाट सिधा ल्याउने यस्तो बनाउने यो के भयो रि भयो यो छ अनि यहाँबाट यसलाई यस्तो बनाएपछि यो के हुन्छ रि हुन्छ होइन अब रु लेख्दाखेरि चाहिँ तपाईँले पहिला यस्तो बनाउनुहोस् अनि यहाँबाट यसरी सिधा यस्तो बनाउनुहोस् ओके सजिलो छ यो बनाउनुहोस् अनि यहाँबाट यस्तो है यो भयो अनि यहाँबाट यस्तो भनेको रु भयो होइन रे झन् सजिलो छ रे भनेको डाइरेक्टली यस्तो बनाउनुहोस् सिधा ल्याउनुहोस् अनि चुच्चो निकालिदिनुहोस् यो के भयो यो रे भयो ओके त्यसको लास्टमा के बाँकी रह्यो रो लेख्दाखेरि हामीले यस्तो गर्छौँ अनि यहाँबाट के गर्ने यसरी ड्यास दिने ओके यो ल्याउनुहोस् यसरी निकाल्नुहोस् यसलाई यहाँ छोडिदिनुहोस् ओके यसरी निकाल्नु यसलाई यहाँलाई जोडिदिनुहोस् यो के भयो रो भयो ओके यसरी चाहिँ हामीले के गर्छौँ रा रे रो लेख्न सकिन्छ ओके
अब यसपछि हामीले के गर्छौँ वा लाइन पढ्छौँ वामा दुईवटा मात्र शब्द हुन्छ होला वा र लास्टको वो मात्रै हुन्छ ओके यो वा लेख्दाखेरि हामीले के गर्नु पर्यो यो सिधा बनाउनु पर्यो यो होइन यो सिधा बनाइसकेपछि यहाँबाट के गर्ने यसरी 7 बनाउनु हेर्नुहोस् यो सिधा अनि यहाँबाट के गर्ने 7 बनाउने ओके यो सिधा भयो अनि यहाँबाट के यहाँबाट 7 बनाउँछ यो के भयो वा भयो होइन अब वो लेख्दाखेरि के गर्ने हामीले सेम 7 बनाउने यसरी अनि यहाँबाट यसरी दिनुलाई हेर्नुहोस् यसरी 7 बनाउने अनि यहाँबाट के गर्ने यसरी दिने ओके यो 7 बनायो हामीले यसरी 7 बनायो अनि यहाँबाट यसरी दिएपछि के भयो वो भयो ओके अब त्यसै गरेर लास्टको शब्द हाम्रो के छ न छ ओके न छ यो न लेख्दाखेरि हामीले के गर्छौँ तलबाट माथि जान्छौँ अनि एउटा दिएको दिन्छौँ होइन तलबाट माथि जान्छौँ अनि एउटा ड्यास दिन्छौँ तलबाट माथि गयौँ एउटा ड्यास दियौँ होइन तलबाट माथि गयौँ ओके ल ओके यसरी हामीले यो सबै काताकानाको स्टेप बाई शब्दहरू लेखेर सकेका छौँ ओके सबैजनाले हाम्रो च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आश छ ओके र तपाईँलाई केही कमेन्ट अथवा केही कुराको नबुझेको कुराहरू छ भने मलाई कमेन्टमा मेन्सन पनि गर्न सक्नुहुन्छ ओके आजलाई हामी यति गर्छौँ ओके सबैजनाले हेर्दै गर्नुहोस् सिक्दै गर्नुहोस् र हाम्रो आकारुई पोखरा एजुकेसन कन्सल्टेन्सीको जुन हाम्रो यो युट्युब च्यानल छ यसलाई सब्सक्राइब गर्नु पनि नबिर्सनु होला धन्यवाद